बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसको संक्रमण रोक्न सरकारले चालेका कदममा साथ दिन राष्ट्रपति भण्डारीद्वारा आह्वान, रोगको रोकथाम, नियन्त्रण र उपचारमा नेपाल सरकारले चालेका कदमलाई साथ दिन म सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक आह्वान गर्दछु। नेपालमा भइरहेका प्रयासले संघीय अभ्यासमा कस्तो प्रभाव पार्ला? हर दोष संहितालाई थोपर्न उद्धत जति तब्का छ त्यो तब्कालाई राम्रो जवाब दिने मौका पनि हो। यदि संघीय व्यवस्था नभएको भए सरकारले चाहिँ पुलिसमा मात्रै भर पर्नु पर्थ्यो। बीबीसी बसमा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही र विज्ञ पिताम्बर शर्मा र अन्तर्राष्ट्रिय प्रसङ्गमा कोरोना भाइरस संक्रमण पुष्टि हुनेहरूको संख्यामा स्पेनले इटलीलाई जित्यो। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। कोरोना भाइरसको संक्रमण पुष्टि हुनेहरूको संख्यामा स्पेनले इटलीलाई उछिनेको छ। पछिल्लो तथ्याङ्कका अनुसार स्पेनमा संक्रमितहरूको संख्या 188,000 पुगेको छ। बिहिबारको तुलनामा केही कम पछिल्लो 24 घण्टामा 932 जनाले ज्यान गुमाएको बताउँदै मड्रिड स्थित बीबीसी संवाददाता भन्छन्, This is the seventh day in a row that we've had स्पेनमा 24 घण्टामा 800 भन्दा बढी मानिसले ज्यान गुमाएको यो सातौं दिन हो। त्यहाँ मृत्यु हुनेहरूको संख्या करिब 11,000 पुगिसकेको छ। बीबीसी संवाददाताको भनाई, कोरोना भाइरसको संक्रमण सबैभन्दा बढी अमेरिकामा देखिएको छ, तर मृत्यु हुनेको संख्याका हकमा भने इटली अगाडि छ, जहाँ करिब 14,000 मानिसको ज्यान गइसकेको छ। जर्मनीमा एकजना वरिष्ठ सरकारी अधिकारीले कोरोना भाइरसको संक्रमण फैलिन नदिन गरिएका प्रयासहरूले असर गरिरहेको बताइरहेका बेला चान्सलर एङ्गेला मेर्कल सेल्फ आइसोलेसन अर्थात् एकान्तवास सकाएर आफ्नो काममा फर्केकी छिन्। प्राध्यापक लोथर वेलरका अनुसार संक्रमणका कारण त्यहाँको मृत्युदर 1.2% बढेको छ, जुन अपेक्षा गरिए अनुसार नै हो। उनका अनुसार जर्मनीका अस्पतालहरूमा अझै पनि धेरै संक्रमितहरू छन् र मृत्युदर थप बढ्ने अनुमान लगाउन सकिने अवस्था छ। प्रविधि कम्पनी गुगलले अर्बौं प्रयोगकर्ताहरूको मोबाइल फोन विवरण मार्फत स्थानसँग सम्बन्धित तथ्याङ्क सार्वजनिक गरेको छ, जसमा कोरोना भाइरसको महामारीसँग जुझ्न विभिन्न मुलुकहरूले लगाएको प्रतिबन्धात्मक व्यवस्थाबारे फरक फरक खाले प्रयासहरू देखिएको छ। उक्त रिपोर्टले सर्वसाधारणहरूले गत मार्च महिनासम्म 131 देशहरूका रेल स्टेशन र दैनिक उपभोग्य वस्तुहरू उपलब्ध हुने पसल जस्ता स्थानहरूको उपयोग पहिचान गरेको थियो। त्यसलाई यसै वर्षको जनवरी र फेब्रुअरी महिनामा 5 हप्तासँग तुलना गरिएको थियो, जसमा इटलीमा पसल र घुमफिर गर्ने स्थानमा जानेहरूको संख्या 94% कम देखिएको छ, तर जापानमा भने त्यस्ता स्थानमा जानेहरूको संख्यामा मात्र 26% कमी देखिएको छ। तपाईं बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। अस्ट्रेलियाका प्रमुख चिकित्सा अधिकारीले विश्वव्यापी रूपमा कोरोना भाइरसको संक्रमितको संख्या हाल बताइए भन्दा 5-10 गुणासम्म बढी हुन सक्ने बताएका छन्। डाक्टर ब्रेन्डन मर्फीले एउटा पत्रकार सम्मेलनमा बोल्दै कतिपय मुलुकमा देखिएको परीक्षणको समस्याका कारण संक्रमितको संख्या कम देखिएको बताएका हुन्। उनले भने, कोभिड-19 को संक्रमण 10,00,000 भन्दा बढी मानिसमा पुष्टि भइसकेको छ। हाम्रो बुझाइमा त्यो संख्या खासमा 5 वा 10 गुणा बढी छ। कतिपय मुलुकले संक्रमणका सबै घटना पुष्टि गर्न नसकेको अवस्था छ, डाक्टर ब्रेन्डन मर्फीको भनाई। कोरोना भाइरसका कारण भएका मृत्युलाई समेत विचार गरेर आफू त्यस्तो निष्कर्षमा पुगेको उनले बताएका छन्। गत डिसेम्बर महिनामा चीनबाट फैलिन सुरु भएको उक्त भाइरसका कारण हालसम्म 50,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। चिनिया आरोहीहरूको एउटा समूह यस वर्ष सगरमाथाको आरोहण गर्न सक्ने एकमात्र समूह हुने अपेक्षा गरिएको छ। कोरोना भाइरसको संक्रमणका कारण नेपालबाट हुने आरोहण यो वर्ष रद्द गरिएको छ। सगरमाथाको आरोहण चीनबाट पनि गर्न सकिन्छ र उसले यो वर्ष विदेशी आरोहीहरूमाथि भने प्रतिबन्ध लगाएको छ, तर एउटा चिनिया समूहले भने आधार शिविरबाट अघि बढिसकेको बताइएको छ। शुक्रबार उक्त टोली 6,000 मिटर भन्दा माथि रहेको उच्च शिविरमा पुग्ने अपेक्षा गरिएको छ। र विश्व ब्याङ्कले गरिब र मध्यम आय भएका राष्ट्रहरूका लागि आकस्मिक सहायताको घोषणा गरेको छ। 25 देशका लागि कुल 1.9 अर्ब अमेरिकी डलर बराबरको ऋण तथा अनुदान दिन विश्व ब्याङ्क सहमत भएको छ। त्यसमा सबैभन्दा बढी 1 अर्ब डलर भारतले प्राप्त गर्नेछ। उक्त सहायता कोरोना भाइरसको संक्रमण पहिचान गर्ने किट, भेन्टिलेटर र सुरक्षा उपकरण खरिद गर्नुका साथै संक्रमितहरूलाई एक्लाएर राख्नका लागि चाहिने आइसोलेसन वार्डको व्यवस्था गर्नका लागि खर्च गरिनेछ। गरिबी निवारणको क्षेत्रमा विश्व ब्याङ्कले आगामी 15 महिनामा विभिन्न विकास उन्मुख राष्ट्रहरूमा 150 अर्ब डलर भन्दा बढी खर्च गर्नका लागि गृह कार्य गरिरहेको बताएको छ। यो बीबीसी नेपाली सेवा हो।
साझापखमा पुनः स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना भाइरस संक्रमण विरुद्ध नेपाल सरकारले चालेका कदममा साथ दिन आह्वान गरेकी छन्। राष्ट्रका नाममा अघि साँझ सन्देश जारी गर्दै राष्ट्रपति भण्डारीले कोरोना भाइरस संक्रमण विरुद्धको लडाईमा साथ दिन अपील गरेकी हुन्। कुनै भावनामा बगेर होइन, बरु यस रोगको गम्भीरतालाई मनन गर्दै रोगको रोकथाम, नियन्त्रण र उपचारमा नेपाल सरकारले चालेका कदमलाई साथ दिन म सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक आह्वान गर्दछु। संयम अपनाउनाले नै सिङ्गो समाज र राष्ट्रलाई कोरोना भाइरसबाट जोगाउन सकिने भएकाले सबैले त्यसमा ध्यान दिन आवश्यक रहेको राष्ट्रपतिले उल्लेख गरिन्। जनस्वास्थ्यलाई उच्च प्राथमिकतामा राखी संक्रमण फैलिएर परिस्थिति नियन्त्रण बाहिर नजाओस् भनेर नै नेपाल सरकारले पूरै देशमा लकडाउन गरेको भन्दै उनले सतर्कता अपनाइए संक्रमण फैलिन नसक्ने बताइन्। संयम अपनाउन आह्वान गर्दै राष्ट्रपति भण्डारीले भनिन्, लकडाउनले गर्दा हाम्रो दैनिक जीवनमा केही अप्ठ्याराहरू सिर्जना भएका छन्, तर पनि सबैले आफ्नो मात्र होइन आफ्नो परिवार, छरछिमेक र समग्र समुदायको स्वास्थ्य र अमूल्य जीवन जोगाउन लकडाउनको बेलामा संयमित भएर घर बाहिर निस्कनु हुँदैन। नेपालमा बाहिरबाट संक्रमित भई आएकाहरूलाई पत्ता लगाएर उपचार गरिरहेको अवस्था भएको उल्लेख गर्दै राष्ट्रपति भण्डारीले नेपाल सरकारले लिएका नीति र चालेका कदम प्रभावकारी भएकाले नै यो सीमित रहेको र फैलिन नपाएको दावी गरेकी छन्। अर्को विषय, कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणका लागि आवश्यक सामग्री सरकार बीचको समझदारी, G2G प्रक्रिया अन्तर्गत खरिद गर्ने सरकारको निर्णयले तीव्र प्रतिक्रिया निम्ति आएको छ। सत्तारूढ नेकपाकै कतिपय नेताले त्यसप्रति आपत्ति जनाएका छन् भने विज्ञहरूको पनि मत विभाजित देखिएको छ। 5 दिनअघि मन्त्री परिषदले नेपाली सेना मार्फत ती सामान खरिद गर्ने निर्णय गरेको थियो। एक रिपोर्ट, सेनालाई G2G मार्फत सामान किन्ने अधिकार दिइए पनि उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको COVID-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC र त्यस मातहतका समितिहरूको निचोडमा आधारित भएर खरिद गरिने बताइएको छ। मन्त्री परिषदले निर्णय गरेको 5 दिन बितिसक्दा पनि स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठ र स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले G2G प्रक्रियाबारे आफूहरू अनभिज्ञ रहेको बताए। सैनिक प्रवक्ता सहायक रथी विज्ञान देव पाण्डेले G2G बारे आफूले बोल्न नमिल्ने प्रतिक्रिया दिए। सेनालाई G2G को जिम्मा दिएपछि सत्तारूढ दलकै कतिपय नेताले समेत असन्तुष्टि व्यक्त गरेका छन्। पूर्व प्रशासकले पनि फरक मत राखेका छन्। पूर्व मुख्य सचिव विमल कोइराला, सेनालाई धेरैतिर हामीले संलग्न गरायौँ भने सेनाको जुन चरित्र हो नि, गुण हो राष्ट्रिय सुरक्षाको, त्यो चाहिँ गहन हुन पुग्छ, कमजोर हुन पुग्छ। उसको प्रोफेसनालिजम जुन थियो, त्यो प्रोफेसनालिजमलाई हामी गलत ठाउँमा प्रयोग गर्दै लग्यौँ भने राम्रो देखिँदैन। सेनालाई विकास निर्माण र विपद व्यवस्थापन लगायतका अन्य कार्यमा समेत परिचालन गर्न सक्ने संविधानमा उल्लेख छ। कतिपयले विश्वव्यापी संकट बन्न पुगेको रोग नियन्त्रण र रोकथामका निम्ति सेनालाई जिम्मेवारी दिँदा आलोचना गर्नु असान्दर्भिक रहेको बताउने गरेका छन्। पूर्व गृह सचिव गोविन्द कुसुम यसलाई ठूलो विषय बनाउन आवश्यक नरहेको ठान्छन्। तर उनी भन्छन्, नेपाली सेनालाई दिन सकिँदैन भन्ने चाहिँ होइन, तर जसले गरे पनि G2G एउटै हेरिदिनुपर्ने विषय के हुन्छ भने चाहिँ त्यहाँको गभर्मेन्टले हामीले सिस्टममा सामान दिन्छौँ भनेर भन्न सक्नु पर्यो। विश्वको विश्वले नभइदियो, त्यति भएपछि पुग्छ, त्यसले खट गरे पनि केही फरक पर्दैन, तर विश्वले नभयो। चिनबाट ल्याइएको सामानमा भ्रष्टाचार भएको र त्यसमा राजनीतिक नेतृत्वकै प्रत्यक्ष संलग्नता रहेको आरोप व्यापक छ। सेनालाई त्यो जिम्मेवारी दिँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायरामा नपरिने भन्दै त्यस्तो उपाय निकालिएको टिप्पणी र विश्लेषण पनि निकै भएका छन्। प्रसङ्ग कोरोना भाइरसकै, कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथामको प्रयास स्वरूप हिँडडुल र आवतजावतमा लगाइएको प्रतिबन्धले दैनिक जेलादारी गर्ने मानिसहरूलाई प्रभावित पार्न थालेको छ। बन्दाबन्दी अथवा लकडाउनको अवधि लम्बिँदै गएपछि बिहान बेलुकाको छाक टार्न नै समस्या भएको श्रमिकहरू बताउँछन्। नारायणगढबाट ईश्वर जोशीको रिपोर्ट। लकडाउनको सुरु सुरुमा त जसो तसो जम्मा गरेको राशन खाइयो, अब त के गरेर खाने हो भन्छन् भरतपुर महानगरपालिका एक कि मुना भण्डारी। आफूलाई त जस्तो भयो नि इच्छा खाएर बसौँ भने मिल्ला बच्चाहरूलाई मिल्दैन, रुन्छन्, खाना दिनै पर्यो, अब कहाँबाट ल्याएर दिने, हिजो बेलुका चाउलो पकाएर दियो भने आज बिहान के खानी हेर्नु पर्यो, अब आज बिहान दियो भने भरि बेलुका के हो भन्नु पर्यो। सरकारले लकडाउन लम्बाए हामी जस्ता दैनिक काम गरेर खानेहरू भोक भोकै मर्ने अवस्था आउने उनले बताइन्। लकडाउन पछि 2 छाक दाल भात खान पनि समस्या भयो
भएको दिवस कणेलले बताए। लकडाउनमा हुँदा त अब तरकारी सरकारी किनेर ल्याइन्थ्यो, तरकारी खाइन्थ्यो, दाल भात तरकारी राम्रोसँग खाइन्थ्यो। अहिले त दाल भात पनि खान नि मुस्किल छ। चावल बनाइहे, अलिअलि दाल ल्याइहे, दाल र चामल एउटा दुइटा गेडा मिसाइहे, त्यही झोल पनि बनाइ खाइहे। दैनिक ज्यालादारी काम गरेर खाने कति मजदुरहरू छन् सरकारसँग तथ्याङ्क छैन। 11 दिनसम्म त दाल भात नै खाइयो, अब लकडाउन लम्बियो भने के खाने हो थाहा छैन भन्छन् शान्ति तामाङ। करन्ट कसै त जसरी खानै पर्यो, यताउता गरेर अब घरमै भएको दाल चामल अलिअलि थियो त्यही खाइराखे, अब आजसम्म त पुगिहाल्यो, अब भोलिबाट त्यही चिन्ता लागिरहेको मलाई। भरतपुर महानगरपालिकाले भने दैनिक ज्यालादारीमा काम गरेर खाने श्रमिकहरूको तथ्याङ्क लिएर राहत वितरण गर्ने काम सुरु भइसकेको बताएको छ। ईश्वर जोशी, बीबीसी नारायणगढ। साँझपखमा नेपाल बाहिरको एउटा विषय। कोरोना भाइरसको संक्रमण पुष्टि हुनेहरूको संख्यामा स्पेनले इटलीलाई उछिनेको छ। स्पेनमा संक्रमितहरूको संख्या 188,000 पुगेको विवरणहरू सार्वजनिक भएका छन्। कोरोना भाइरसको सबैभन्दा नराम्रो प्रभाव बेहोर्ने युरोपेली मुलुकहरूको सूचीमा स्पेन हाल दोस्रो स्थानमा छ। बीबीसी विवरणमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् सञ्जीव गिरी। अधिकारीहरूका अनुसार स्पेनमा पछिल्लो 24 घण्टामा 932 जनाले ज्यान गुमाएका छन्। त्यहाँ कोरोना भाइरसको संक्रमणका कारण मृत्यु हुनेहरूको कुल संख्या 10,905 पुगेको छ। सबैभन्दा बढी प्रभाव मड्रिडमा देखिएको छ, जहाँ हालसम्म 4,483 जनाले ज्यान गुमाएका छन्। मड्रिड क्षेत्रका अध्यक्षका अनुसार गत मार्च महिनामा त्यहाँका स्याहार केन्द्रहरूमा करिब 3,000ले ज्यान गुमाएका थिए र अहिलेको आँकडा सामान्य अवस्थाभन्दा करिब 2,000 बढी हो। संक्रमणका कारण स्याहार केन्द्रहरूमा हाल कर्मचारीहरूको अभाव देखिएको छ। गत महिना अवकाश प्राप्त मानिसहरू बस्ने निवासमा बसेकाहरूलाई सहयोग गर्न सेना बोलाउनु परेको थियो। उनीहरूले त्यहाँ वृद्ध बिरामीहरूलाई अलपत्र अवस्थामा भेटाएका थिए। कतिपयको विस्तारामै मृत्यु भइसकेको थियो। यसैबीच जोन्स हपकिन्स युनिभर्सिटीको विवरणका अनुसार विश्वभरि 10,00,000 बढी कोरोना भाइरसका घटना पुष्टि भएका छन्। भाइरसको संक्रमण विश्वभरि फैलिरहँदा यस तथ्याङ्कलाई एउटा क्रूर सीमा नागेको रूपमा चित्रण गरिएको छ। कोरोना भाइरसका कारण अहिलेसम्म विश्वभर 51,000 बढी मानिसको मृत्यु भएको छ भने 2,08,000 बढी संक्रमित निको भएर घर फर्केका छन्। जोन्स हपकिन्स युनिभर्सिटीको सिटीको यस तथ्याङ्क भन्दा पनि उच्च संख्यामा संक्रमितहरू रहेको हुन सक्ने ठानिएको छ। तथ्याङ्क अनुसार संक्रमितको संख्या पहिलो 1,00,000 पुष्टि हुन झण्डै 1.5 महिना लागेको थियो, तर गत एक सातामै संक्रमितको संख्या दोब्बर भएर त्यो 10,00,000 पुग्यो। हालसम्म अमेरिकामा सबैभन्दा बढी संक्रमित पाइएका छन् भने मृत्युको संख्या इटलीमा उच्च छ। झण्डै 1/4 संक्रमण अमेरिकामा पुष्टि भएका छन् भने युरोपमा आधा जस्तो संक्रमित छन्। COVID-19 रोग 3 महिना अघि मध्य चीनबाट फैलिन सुरु भएको थियो। संजीव गिरी। आज शुक्रबार, अब प्रस्तुत छ साप्ताहिक बीबीसी बहस। बीबीसी बहसबाट संजीव गिरीको नमस्कार। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमण नेपालमा फैलिन नदिन संघीय सरकारले बन्दाबन्दी अर्थात् लकडाउन सहित अन्य विभिन्न किसिमका उपायहरू अवलम्बन गरेको छ। यति बेला विदेशबाट आएका नेपालीलाई क्वारेन्टिनदेखि लिएर स्वास्थ्य केन्द्रको व्यवस्था गर्न केन्द्रले विभिन्न तहहरूलाई भनेको छ। संविधान निर्माण, राज्यको पुनर्संरचना, 3 तहका निर्वाचन हुँदै निर्वाचित निकायहरू सबैले काम थालेको पनि 2 नागिसकेको छ। सामान्य अवस्था भन्दा स्थानीय र प्रदेश सरकारको खाँचो बढी देखिएका बेला आज हामी कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही र संघीयता सम्बन्धी मामिलाका विज्ञ प्राध्यापक पिताम्बर शर्मासँग टेलिफोन मार्फत जोडिएका छौं। सुरुमा हामीले कोरोना भाइरसका कारण प्रदेश र स्थानीय तहको जिम्मेवारी बढेको अवस्थामा तपाईँहरूको काँधमा आएको जिम्मेवारी वहन गर्न सक्षम हुनुहुन्छ भनेर मुख्यमन्त्री शाहीलाई सोधेका थियौं। अब अहिले यतिखेर जुन प्रकारको विश्वव्यापी रूपमै देखिएको कोरोना भाइरसको एउटा महामारी चाहिँ छ, यसबाट कर्णाली प्रदेशका नागरिकहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ भनेर हामीले सबभन्दा पहिला कर्णाली प्रदेशभन्दा बाहिर गएका कर्णालीका नागरिकहरूलाई कडा निगरानी चाहिँ गर्ने, उहाँहरूलाई जो हाम्रा प्रवेशद्वारहरूमा चेक जाँच चाहिँ गर्ने र चेक जाँचको क्रममा ज्वरो आएका कुनै प्रकारका त्यस्ता लक्षण भेटिएकाहरूका लागि हामीले एउटा क्वारेन्टाइन बनाएर त्यहाँ राख्ने कामहरू चाहिँ गरिएको चाहिँ छ। जसमा फिभर यताउति कुनै पनि लक्षणहरू भेटे त्यस्तालाई हामीले गाउँमा पठाउने गर्यौँ र गाउँमा पठाउँदाखेरिमा पनि स्थानीय तहको निगरानीमा उहाँले राख्ने 14 दिनसम्मको लागि क्वारेन्टाइनमै राख्ने भनेर हामीले निर्णय गरेका चाहिँ थियौँ। अब प्रदेश सरकारले सबभन्दा पहिला प्रत्येक जिल्लामा निम्नतम 25 बेडको आइसोलेसन बेडहरू तयार पार भनेर निर्देशन गरिएको छ। कतिपय जिल्लामा तयार भइसकेको छ भने कतिपय जिल्लामा हुँदैछ, तर त्यतिले मात्रै पनि हुँदैन अब हामीले भनेर भोलि ठुलो पैमानमा फेरि त्यो किसिमको महामारी फैलियो
भने त्यस्ता बिरामीलाई बोकेर ल्याएर हामी हस्पिटलमा राख्न पनि सक्दैनौँ र हस्पिटलको क्याबिसकै भएर त्यसो हुँदा अहिले हामीले प्रत्येक वडामा युनिफाइड टिम बनाउने भनेका छौँ. युनिफाइड कमान्ड चाहिँ छ, स्वास्थ्य कर्मीहरू छन्, जनप्रतिनिधि छन्, सुरक्षा कर्मीहरू चाहिँ छन्। जस्तो संघले चाहिँ यो प्रकोपको बेला विभिन्न काम गर्न प्रदेश र स्थानीय तहलाई निर्देशन दिएको छ. अहिले भर्खरै पनि हामीले केही विवरणहरू सुन्यौँ कसरी काम भइरहेछ भन्ने. म पिताम्बर जीका आउन चाहन्छु, जुन यो संघीयताको प्रभावकारी कार्यान्वयनको अवसर छ, यो चाहिँ स्थानीय तह प्रदेशले थेग्न सक्ने अवस्था देख्नुहुन्छ कि देख्नुहुँदैन तपाईँ? यो भन्नु अहिले अलिकति गाह्रो छ, किनभने अहिलेको जुन यो संकट आयो त्यो संकटमा यो संघीयताको औचित्य र संघीयताको अपनत्व मान्छेहरूले महसुस गर्ने त्यो स्थिति निर्माण गर्ने एकदमै सुन्दर मौका हो अहिले. यसका निम्ति प्रदेश सरकारहरू, स्थानीय सरकारहरू जति सजग भएर अगाडि बढ्छन् त्यति नै संघीयताको औचित्य उनीहरूले स्थापित गर्न सक्छन्. र संघीयताको औचित्य स्थापित गर्नुको अर्थ के हो भने अहिलेसम्म जुन केन्द्रीकृत व्यवस्था छ त्यसलाई विकेन्द्रीकरण लिएर जानु कति आवश्यक र उचित रहेछ भन्ने कुरा पनि त्यसले प्रमाणित गर्छ. त्यसले गर्दा मौका चाहिँ अहिले राम्रो मौका दिएको छ. अब यो मौकाको सदुपयोग सोझै गर्न स्थानीय तहहरू कति सक्षम छन् भन्ने कुरा अर्को कुरा हो. किनभने स्थानीय तहसँग खास गरेर स्वास्थ्यको क्षेत्रमा पहिला भएको स्वास्थ्यको संरचना छैन, नयाँ संरचना अनुसार एउटा सिस्टम बसिसकेका छैन. त्यसले गर्दा उनीहरूलाई म्यान पावरको समस्या छ, उनीहरूलाई इक्विपमेन्टहरूको समस्या छ. जस्तो मुख्यमन्त्रीजीले भन्नुभयो यो गरिरहेछौँ ऊ गरिरहेछौँ, त्यो सुन्दा असाध्यै राम्रो लाग्छ. तर साँच्चीकै गाउँमा भलन्टियर छन्, क्वारेन्टाइन बसिरहेछ. अहिले पिताम्बरजीले भने जस्तै जस्तो यो साँच्चीकै फिल्डमा चाहिँ के भइरहेछ भन्ने कुरा र विभिन्न सञ्चार माध्यमहरूमा पनि विवरण हेर्दाखेरि चाहिँ स्रोत साधनको कमी, जनशक्तिको कमी भएको त्यो कारणले चाहिँ प्रभावकारी रूपमा चाहिँ अझ जे जति कार्यहरू भइरहेछन् त्यो हुन सकेका छैन भन्ने किसिमका कुराहरू आइरहेछन्. यो स्रोत साधनको र जनशक्तिको विषय कतिको पर्याप्त छ र यो कसरी परिचालित भइरहेको छ, के छ अवस्था महेन्द्रजी? हाम्रो देशको आत्मगत स्थिति के छ, हामीले के गर्न सक्छौँ भन्ने कुराका बारेमा हामी सबै जानकार नै छौँ. चाइना, कोरिया लगायतका केही त्यस्ता देशहरू चाहिँ छन्, ती देशको तुलनामा हामीले म्यानेजमेन्ट गर्न कुनै पनि हालतमा हामी सक्दैनौँ. तर पनि हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, हामीसँग जे साधन स्रोतहरू चाहिँ छ त्यही साधन स्रोतहरूबाट चुनौतीहरूको सामना गर्न हामी तयार हुने हौँ. तर होइन, यो कुरा त ठिकै छ, तर जस्तो संरचनाको जुन कुराहरू आए, दुई वर्षभन्दा बढी भइसक्यो होइन, अब यो जननिर्वाचित प्रतिनिधिहरू पुगेको पनि, तर यो जुन एउटा थिति बसाल्ने कुरा छ, संरचना बनाउने कुरा छ, जुन स्वास्थ्यकै कुराहरू आयो, त्यस्तो नगर्दाखेरि चाहिँ यो अवस्था झन् जति सहजै हामीले चाहिँ यसलाई पार लाउन सक्थ्यौँ त्यहाँसम्म नपुग्नुको कारण त यो संरचनागत नबन्नु होला नि त, होइन? अहिलेसम्म पनि हाम्रो अगाडि चुनौती त आइ नै सक्यो. यो चुनौतीको सामना गर्नुको अर्को विकल्प हामीसँग छैन. अहिले सङ्घीय व्यवस्था भएकै कारणले गर्दा अहिले धेरै ठाउँमा तल हेर्नुभयो भने स्थानीय तहले क्वारेन्टाइन बनाएको छ, तालिका छिरिङ ठाउँमा तपाईँको हेल्थ रिस्टर चाहिँ राखेको चाहिँ छ, स्वास्थ्य कर्मीको र जनप्रतिनिधिको टोलीहरू गाउँ गाउँमा माइकिङ गरेर हिँडिराखेका चाहिँ छन्. यदि सङ्घीय व्यवस्था नभएको भए सरकारले चाहिँ पुलिसमा मात्रै भर्नु पर्नु पर्छ. यहाँनिर म पिताम्बरजीलाई जोड्न चाहन्छु, जुन यो स्रोत र साधनको कुरो जुन भइरहेछ अहिले, यसको जोहो हुने चाहिँ कसरी हो? हाम्रो समस्या के भइदियो संहिताको कारण नभने हाम्रो संहितातर्फको जुन यात्रा हो त्यो यात्राको त्यो संक्रमणकालीन योजना नै बनाएनौँ क्या हामीले. स्वास्थ्यको क्षेत्रमा भन्नुहोस् न, पुरानो डिस्ट्रिक्टले सबै त्यो जिल्ला अन्तर्गतका जुन गाविसहरू थिए त्यो गाविसभित्रका स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्र आदि सबैको रेखवारी कसले गर्थ्यो? जिल्लाले गर्थ्यो. अब त्यो जिल्लाको संरचना गइसकेपछि कसको थाप्नामा आयो? गाउँपालिका थाप्नामा आयो. तर गाउँपालिकासँग त्यही प्रकारको म्यान पावर, त्यही प्रकारको दक्षता क्षमता छैन. दोस्रो नम्बर कुरा के हुन्छ भने सङ्कटकाल अवस्था, जस्तो अहिलेको महामारीको जुन कुरा छ, त्यो महामारीको स्थितिमा व्यवस्थापन एकदम फरक कुरा हो. यो जुन सहजीकरण गर्नुपर्ने कुराहरू अहिले उठेका छन् त्यसलाई चाहिँ अब यो म महेन्द्रजी कहाँ आउन चाहेँ, जस्तो यो चाहिँ अब तपाईँहरू बिचमा पनि हुनुहुन्छ, सङ्ग्रह चाहिँ यो स्थानीय तहको बिचमा होइन, भनेपछि प्रदेशले त अब यसलाई समन्वय गर्नुपर्ने होला, सहजीकरण गर्नुपर्ने होला, त्यसका लागि चाहिँ तपाईँहरूले केही बनाउनु भएको छ खाका कसरी गर्ने भनेर, किनभने अहिलेको परिस्थितिलाई त अवसरका रूपमा पनि सदुपयोग गर्न सकिन्छ होला नि त, होइन? विगतमा पनि तपाईँको कर्णाली प्रदेशमा धेरैवटा इलाका चौकीहरू चाहिँ थिए, स्वास्थ्य चौकीहरू चाहिँ थिए, जिल्ला हस्पिटल चाहिँ थिए. जिल्ला हस्पिटल पनि एकजना तपाईँको अयोगले चलाएको थियो. अलिकति तपाईँको स्वास्थ्य क्षेत्रमा पढेका मान्छेहरूको लागि काठमाडौँ लगायतका ठुला सहरहरू चाहिँ सहरमै जनशक्ति पुग्दैन भने त्यो जनशक्ति गाउँमा आउने कुरा त भएन. यो त आउँदैन भन्दा पनि अब त तपाईँहरूले कसरी ल्याउने भन्नेतिर पो लाग्नुपर्ने बेला भइसक्यो होइन र भनेको त्यही मिल्यो भने
त्यसो भएरले यहाँ जनशक्तिको ठुलो अभाव चाहिँ हो। यो समस्या भनेको अझै हिमाली रेन्जमा अरू प्रदेशमा त्यस्तो समस्या चाहिँ होला। म यहाँ पिताम्बरजीलाई जोड्न चाहे होइन, यो जुन संघीय संरचनाको अभ्यास सुरु हुँदादेखि भनौँ स्थानीय प्रदेश तहलाई अधिकार दिने वा त्यसका लागि आफै सङ्घर्ष गर्ने भन्ने जुन विषय छ त्यो त यो अन्तर्राष्ट्रिय इतिहास र अभ्यासले चाहिँ के भन्छ? संहिताको समस्या के छ भने प्रत्येक देशको संहिताको अभ्यास आफ्नो किसिमको छ कि उनीहरूको आफ्नो राजनीतिक अनुभव प्राथमिकताहरू आवश्यकताहरू समस्याहरू त्यसलाई ध्यानमा राखेर प्रत्येक देशले संहिताको अभ्यास गरेका छन्। तर ती धेरै देशहरूमा एउटा कुरा के देखिन्छ भने संहितातिर जाँदाखेरि एउटा संक्रमणकालीन योजना चाहिँ बनाए हुन्छ, अर्थात् पुरानो संरचनाबाट नयाँ संरचनामा कसरी जाने त्यसका विभिन्न चरणहरू के हुन् मैले लाग्छ। भनेपछि हामी चाहिँ यो नयाँ संरचनामा जान चाहिँ हतार गर्यौँ तर त्यसपछि चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ हाम्रो त्यति ध्यान पुगेन पहिला। त्यसो भए नयाँ संरचना पुरानो संरचनालाई नयाँ संरचनामा रूपान्तरण कसरी गर्ने भन्ने कुरामा हाम्रो सोच स्पष्ट भएन। भनेपछि हाम्रो समस्या त स्पष्टता संरचनाको निर्माण भनौँ न, यो दुईटा कुरामै अड्केको जस्तो देखिएको छ। त्यसो भए त हेर्नुहोस् यो संहितातिर जाने कुरा सहज कुरा होइन। मैले त पहिले नै भनेको थिएँ यो पूर्ण रूपले हामी संहितालाई कार्यान्वयन गर्दा हामीलाई 6-7 वर्ष लाग्छ भनेर, त्यस हिसाबले 2 वर्ष मात्रैको समय धेरै घटेका छैन, तर पनि चरणबद्ध रूपले योजना बनाएर हामी अगाडि लाग्नु पर्थ्यो। यो जुन अहिले पछिल्लो अवस्था छ र यस्तै किसिमका अवस्था भविष्यमा आउन सक्ने जुन अवस्थाहरू छन् त्यसलाई मध्यनजरमा राखेर अहिले तत्कालै गरिहाल्न पर्ने कामहरू चाहिँ के हुन्? त्यसो भए पालिका तहलाई बाहिरबाट आउने मान्छेहरूलाई क्वारेन्टाइनमा कसरी राख्ने, आएर जो मान्छेहरू तपाईँलाई थाहा नदिकन विभिन्न ठाउँमा गए तिनको कन्ट्याक्ट ट्रेसिङ कसरी गर्ने, स्थानीय तहमा टेस्टिङलाई व्यापक रूपले कसरी बढाएर लिएर जाने, अर्को कुरा पनि छ राहतको कुरा। अब राहतको कुरा सबै हेर्ने त स्थानीय तहले हो। महेन्द्रजी कहाँ आउन चाहे जस्तो अहिले जुन कुरा यहाँ उठ्यो राहतसम्मका कुराहरूको बारेमा चाहिँ सोच्नुपर्ने अवस्था छ स्थानीय तहले, तपाईँहरू त्यसका लागि कतिको तयार हुनुहुन्छ र यो जुन अहिले विभिन्न प्रदेश वा स्थानीय तहहरूले चाहिँ बजेटकै कुरा पनि जुन सरकारले चाहिँ यो गर्नु भनेर तोकिदिएको छ तर त्यसलाई गर्नका लागि बजेटै पुग्दैन, हामीलाई अहिले सुरु गर्न सक्छौँ तर त्यसलाई चाहिँ अन्तसम्म पुर्याउन सक्ने हाम्रो अवस्था छैन भनिरहेको अवस्था छ, तपाईँहरूले त्यसलाई चाहिँ कतिको ध्यान दिनुभएको छ र त्यसलाई कसरी अगाडि बढाउने तपाईँहरू विचारमा हुनुहुन्छ? अब यो पितामहले भने जस्तै सबभन्दा पहिला त हामी संघीय संरचनामा जाँदाखेरि संघीय व्यवस्थालाई कसरी प्रभावकारी बनाएर लैजाने भन्ने कुराको सोचका आधारमा हामीसँग भएको साधन स्रोतहरूको चाहिँ सही ढङ्गको बाँडफाँड जरुरी चाहिँ थियो तर नेपालको अर्धसङ्घीय व्यवस्था चाहिँ हो। त्यसो भए हुँदाखेरिमा अहिले स्थानीय तहलाई प्रदेश सरकारलाई अवश्य पनि केही जिम्मेदारी छन्। अहिले पनि जस्तै कि अब स्थानीय तहमा काम गर्ने कर्मचारीहरू स्थानीय जनपदले सञ्चालन गर्नुपर्ने परिचालन गर्नुपर्ने तर कर्मचारी सङ्घको नाताले मात्रै हुन्छ। त्यसले गर्दाखेरि अब कार्मीमा केही जनताहरू आएकै छ र जुन प्रकारको जनप्रतिनिधि स्पिड चाहिन्छ स्पिडको आधारमा काम हुन नसकेको कुरा पनि हामी अब लगभग कार्यक्रमको अन्ततिर आइसकेका छौँ। मेरो दुवैजनालाई एउटै प्रश्न, जुन यो हालको परिस्थिति उत्पन्न भएको छ यसका केही सकारात्मक पाटाहरू पनि देखिएका छन् जस्तो गाउँ गाउँमा जनचेतनाका कुराहरू होलान् वा मानिसहरूलाई यो लकडाउनको अवधिमा हिडुलमा प्रतिबन्ध लगाइएका विषयमा चाहिँ स्थानीय तहले जुन किसिमको यसको प्रभावकारिता बढाएका छ यस्ता कुराहरू होलान् होइन, यसको दीर्घकालीन प्रभाव चाहिँ कस्तो रहला? पहिला सुरुमा चाहिँ महेन्द्रजी सरकारको कार्यान्वयनको प्रारम्भिक चरणमा छौँ। यतिखेर सबभन्दा महत्वपूर्ण पक्ष भने नि समन्वयको पक्ष हो। समन्वय अलिकति व्यवस्थित अलिक प्रभावकारी हुनु पर्थ्यो तर भएन। स्थानीय तहले पनि आफ्नो तरिकाले जे गर्न सक्यो त्यति मात्र स्थानीय तहले गर्ने काम चाहिँ भयो। प्रदेशहरूले पनि आफ्नो विवेकले विभिन्न किसिमको समस्याको बावजुद पनि त्यति मात्र गर्ने कामहरू चाहिँ भयो। कहिले एक ठाउँमा तिनवटा सरकार स्वस्थिति देखिने कुनै ठाउँमा तपाईँको शून्यता देखिने यस्तो प्रकारको स्थिति नहोस् भन्नका लागि समन्वय पहिले है अहिले यसले के देखायो भन्नुहुन्छ भने तिनै सरकार बीचको समन्वयलाई अलिकति प्रभावकारी बनाउँदैछ। यो एउटा पोजिटिभ चाहिँ पक्ष चाहिँ हो। र त्यसपछि अहिले सङ्घले पनि सिधै सिधै तपाईँको समन्वय प्रसार गरेर यसरी जाने भन्ने कुरा हुँदैन थियो, त्यो अहिले भएको चाहिँ छ। अर्को कुरा तपाईँले भने जस्तै तल आम नेपाली त फेरि के रहनुहुन्छ भने अब हत्तबत्त नडराउने, अहिले पनि हामीले जति जो तपाईँको प्रयास गर्दा पनि ठाउँ ठाउँमा आउने भेला हुने त्योलाई पनि नगर भन्ने प्रकारको अहिले व्यापक जनचेतना आकृत भाइरस भनेको यो हो, एकदम भयानक चाहिँ हो यो भनेर तपाईँको चाहिँ अब जनचेतना पैदा गर्ने कामहरू चाहिँ भएको रहेछ, एकदम यसलाई पोजिटिभ चाहिँ मान्न सकिन्छ भने अर्को कुरा आकस्मिकता पर्दाखेरिमा गर्ने म्यानेजमेन्ट व्यवस्थापन हामी गर्न सक्ने हाम्रो क्षमता कति रहेछ भन्ने कुराको पनि एउटा यसले राम्रो एउटा एजुकेसन एउटा दिन्छ, एउटा शिक्षा नै हामीले चाहिँ दिन्छ। पिताम्बरजी मलाई के लाग्छ भने यो संविधानमा 3 तहका सरकारको अन्तर सम्बन्ध चाहिँ
सहकारिता समन्वय र सहअस्तित्वमा आधारित हुन्छ भनेर भनेको छ। त्यसलाई जाँच्ने मौका हो कि त्यसले गर्दा दीर्घकालमा यसको असर के पर्छ भने कसरी तीन तहका सरकारले एकअर्कासँग मिलेर अगाडि जाने, कसरी एकअर्कासँग समन्वय गर्ने, कसरी एकअर्काको सहअस्तित्वलाई ननकारिकनै मिलेर काम गर्ने भन्ने त्यो एउटा पद्धति बसाल्ने बेला हो यो। त्यस हिसाबले दीर्घकालीन नीति राम्रो छ। यसले एउटा अर्को के पनि कुरा दिन्छ भने खास गरेर महामारीका सन्दर्भमा केन्द्रले केमा आफूलाई केन्द्रीकृत गर्नु पर्यो यो हिसाबमा हेर्दाखेरि भने योजना बनाउन, यो आपूर्तिहरूको व्यवस्थापन गर्न, जस्तो लकडाउन भन्ने कुराहरू आयो। लकडाउन भन्ने बित्तिकै तुरन्त लकडाउन गर्यो, तर त्यो लकडाउन गर्नको कारणले समाजका कुन कुन तबकालाई के प्रभाव पर्छ र त्यो प्रभावलाई हामीले कसरी सम्बोधन गर्छौँ भन्ने कुराको अहिले हिसाब किताब गरेर देखिएन। त्यस्तो कुरा केन्द्रले गर्नु पर्यो, योजना बनाउने, आपूर्ति गर्ने, जुन योजना हामीले बनाउँछौँ त्यो योजनाको इम्प्लिकेसनहरू, त्यसको तात्पर्यहरू के हो, त कुन कुन तबकालाई के त्यसले प्रभाव पार्छ, त्यसलाई कसरी तपाईँले सम्बोधन र समाधान गर्दै जाने भनेर हेर्ने र अनुगमन गर्ने, यो चाहिँ केन्द्रले हेर्ने। प्रदेशले केन्द्रको योजनामा आधारित भएर प्रदेशको त्यो योजनाहरू बनाउने अनि स्थानीय तहलाई आपूर्ति गर्ने सहजीकरण गर्ने, तालिम दिने, सुपरिवेक्षण गर्ने, सहजीकरण गर्ने, अनुगमन गर्ने प्रदेशले गर्ने काम, र यो सारा कुरा कार्यान्वयन गर्ने जिम्मा स्थानीय तहलाई, कार्यान्वयन गर्ने सक्षम तुल्याउनका निम्ति कति जनशक्ति चाहिन्छ, कति इक्विपमेन्टहरू चाहिन्छ, कुन प्रकारको पूर्वाधार चाहिन्छ, हो त्यो पूर्वाधारको व्यवस्था केन्द्रको मातहतमा रहेर र केन्द्रले दिएको पैसा प्रयोग गरेर प्रदेशले त्यसको सहजीकरण गर्ने। यो रूपले हामी गयौँ भने यस प्रकारको महामारीलाई हामीले भविष्यका निम्ति केही पाठहरू सिक्न सक्छौँ र यो पाठ चाहिँ मेरो विचारमा सकारात्मक हुनसक्छ। यसको सकारात्मक पक्ष अहिले के भइरहेछ भने कतिपय प्रदेशले स्वस्फूर्त रूपमा कामहरू गरिरहेछन् कि क्वारेन्टाइनको व्यवस्था गर्ने, यता गर्ने, प्रचारको सामग्री गर्ने, मास्कहरू सङ्कलन गर्ने आदि आदि जुन स्थानीय तहले पनि गरिरहेछन्। त्यसले गर्दा यो कुरा संहिताको यो स्ट्रक्चर नभए हुँदैन थियो। कतिपयले चाहिँ यो भौगोलिक रूपमा नेपाल जस्तो सानो देशमा संहिताको औचित्यको पनि प्रश्न उठाइरहन्छन् होइन, अहिलेको परिस्थितिले चाहिँ यसको औचित्य पनि पुष्टि गरेको हो, पुष्टि गरेको गरिरहेछ र गर्नुपर्छ, अझ बढी गर्नुपर्छ भन्छु म। त्यसको औचित्य पुष्टि गर्ने बेलै अहिले हो। कतिपय मान्छे छन् जो संहिता यो सब कुरा संहिताले भने हर दोष त संहितालाई थोपर्न उद्धत जति तबका छन् राजनीतिक तबका, त्यो तबकालाई राम्रो जवाब दिने मौका पनि यो हो। आजका लागि बिबिसी बहस यति नै। सहभागी भइदिनु भएकोमा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही र संहिता सम्बन्धी मामिलाका विज्ञ प्राध्यापक पीताम्बर शर्मा सहित तपाईँहरू सबैलाई धन्यवाद। र बीबीसी बहस प्रस्तुत गर्दै थिए साथी सञ्जीव गिरी। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। कोरोना भाइरसको संक्रमण पुष्टि हुनेहरूको संख्यामा स्पेनले इटलीलाई उछिनेको छ। पछिल्लो तथ्याङ्कका अनुसार स्पेनमा संक्रमितहरूको संख्या 188,000 पुगेको छ। जर्मनीमा एकजना वरिष्ठ सरकारी अधिकारीले कोरोना भाइरसको संक्रमण फैलिन नदिन गरिएका प्रयासहरूले असर गरिरहेको बताइरहेका बेला चान्सलर एङ्गेला मेर्कल सेल्फ आइसोलेसन अर्थात एकान्तवास सकाएर आफ्नो काममा फर्किएकी छिन्। प्रविधि कम्पनी गुगलले अर्बौं प्रयोगकर्ताहरूको मोबाइल फोन विवरण मार्फत स्थानसँग सम्बन्धित तथ्याङ्क सार्वजनिक गरेको छ, जसमा कोरोना भाइरसको महामारीसँग जुझ्न विभिन्न मुलुकहरूले लगाएको प्रतिबन्धात्मक व्यवस्थाहरूबारे फरक फरक खाले प्रयासहरू देखिएको छ। अस्ट्रेलियाका प्रमुख चिकित्सा अधिकारीले विश्वव्यापी रूपमा कोरोना भाइरसको संक्रमित संख्या हाल बताइए भन्दा 5-10 गुणासम्म बढी हुन सक्ने बताएका छन्। चिनिया आरोहीहरूको एउटा समूह यस वर्ष सगरमाथाको आरोहण गर्न सक्ने एकमात्र समूह हुने अपेक्षा गरिएको छ। कोरोना भाइरसको संक्रमणका कारण नेपालबाट हुने आरोहण यो वर्ष रद्द गरिएको छ र विश्व ब्याङ्कले गरिब र मध्यम आय भएका राष्ट्रहरूका लागि आकस्मिक सहायताको घोषणा गरेको छ। यसका साथै बीबीसी नेपाली सेवाको साझा पख यही सकिन्छ। सोमबार बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।